के आरती साँच्चीकै सुध्रिएकी हुन् त? के मुना अब नबाच्ने नै हुन् त? के हो त दर्शकबिन सकस सिरियलमा भइरहेको कथामा? दर्शकबिन नमस्कार। आज पनि सकस सिरियलमा के भइरहेको छ र आगामी भागमा के हुन्छ भन्ने बारेमा यस भिडियोमा हामी चर्चा गर्न लागिरहेका छौँ। भिडियोलाई भने अन्त्यसम्म हेर्नुहोला। मुनाले आफ्नो आमाको पेवाको सम्पत्ति पाएपछि मुना आफू नरहने, आफू मर्ने जस्तो कुरा चन्द्रे र चन्द्रेको आमाले बुझेपछि के साँच्चै मुना अब मर्न लागेकी हुन् त? मुनालाई के रोग लागेको छ त? मुनाले पहिला पनि भनेकी थिइन् कि मलाई बोनम्यारो क्यान्सर भएको छ भन्ने कुरा। के अहिले साँच्ची नै मुनाको शरीरमा बोनम्यारो क्यान्सर देखिएको हो त? के हो त? चन्द्रे र चन्द्रेको आमाले बुझ्न जरुरी भएको छ। मुनालाई साँच्चीकै ठुलो रोग लागेको हो भने, मुना यति बितेर गइन् भने चन्द्रे र चन्द्रेको परिवारमा साह्रै नराम्रो हुनेछ। किनकि चन्द्रेको परिवारमा मुना भनेको यस्तो खम्बा हुन्। मुनाले घर परिवारलाई सम्हालेर राख्न खोज्ने, घर परिवार मिल्नुपर्छ भन्ने सिद्धान्तमा मुना सधैँ उभिरहेकी छिन्। मुनाले आफ्नो आमाको पेवाको सम्पत्ति पाएपछि मुनाले चन्द्रेको आमालाई आफ्नो आमाको पेवाको सम्पत्तिको जग्गा चन्द्रेको आमाको नाममा पास गरिदिन्छु। यदि तपाईँको नाममा पास गर्यो भने छोरा बुहारीले तपाईँलाई कहिले हेला गर्न सक्दैनन् भन्ने कुरा मुनाले भनिन्। म त रहन्छु रहँदिनँ त्यो कुनै थाहा छैन, तपाईँ खुसी हुनुपर्छ भनेर मुनाले चन्द्रेको आमालाई भनेपछि चन्द्रे र चन्द्रेको आमालाई मुना नरहने हो कि भन्ने शङ्का लागेर मुनाले यस्तो कुरा किन गरी भन्ने कुरा उनीहरूलाई दुखित बनाएको छ। यो कुराले यदि मुनालाई ठुलै रोग लागेको हो भने चन्द्रेले जब थाहा पाउँछन्, चन्द्रेले मुनालाई बचाउनको लागि एकदमै ठुलो प्रयास गर्नेछन्। सकभर मुनालाई मर्न भने दिने छैनन्, किनकि मुनालाई चन्द्रेले धेरै माया गर्छन्। मुनाले आफूलाई लागेको रोग चन्द्रे र चन्द्रेको आमालाई प्रष्ट बताउनु पर्छ। यदि मुनाले बताइनन् भने मुनालाई भित्रभित्र मुनालाई नै त्यो रोगले खानेछ। यदि मुनाले बताइन् भने चन्द्रे र चन्द्रेको आमाले जसरी भए पनि त्यो रोगलाई सन्चो बनाउनको लागि अनेक उपाय गर्नेछन्। उता आरतीमा पनि केही बदलाव आएको जस्तो देखिएको छ। लोग्ने भन्ने कुरा लोग्ने नै हुँदो रहेछ। त्यही भएको कारणले मैले लोग्नेलाई छोड्न सकिनँ, माइतबाट फेरि फर्केर आएँ भन्ने जस्तो कुरा आरतीले मुकेशलाई बताइन्। यसरी हेर्दा आरती अब राम्रो कामतर्फ र राम्रो सोचतर्फ अगाडि बढ्न लागेको हो कि भन्ने शङ्का गर्न सकिन्छ भन्दै आजको सकस सिरियलको रिभ्युज भिडियो यति नै। फेरि पनि यस्तै सकस सिरियलका भिडियो लिएर तपाईँहरूको माझ उपस्थित हुनेछौँ। आजलाई बिदा हुन्छौँ। हस्त, धन्यवाद।